namo parashivaya, namo satya dharmaya, namo sanatanaya. Bhagavan Yogeshwar, Bhagavan Krishna ko janmadin ko pavan avasar ei shukrabara sanatan dharma balambi harule bhavya ruple janma utsav manauni chalan cha ra garnu pani pardacha. Bhagavan Hari Paramatma Adi Narayan ko paripurna avatar hununcha, swayam atma swarup Adi Narayan ko purna avatar bhayeko hunale waha swayam atmai swarup hununcha. Wahale balak kal ko janma dekhi nai waha ko divya lila haru bhayeko paincha, yani aneko samasya जन्म को बेला देखी वहाँ को जीवन काल में अनेकों आपद विपद का अवस्था आयो, तर भगवान परमात्मा कृष्ण ने सदा सर्वदा समत्व भाव में रहेर अधर्म को वृद्धि भएर धर्म को हानि हुँदै गइराखेको हुनाले वहाँ स्वयं प्रतिष्ठा स्वरूप हुनुभएको हुनाले वहाँले धर्म को स्थापना को लागि सारा दानव देखि लिएर सबै को नीति मा रहेर नीति सम्बत रहिकन सबैलाई नाश गरिकन र आफू ले परिवार आफ्नो समाज र विश्वका विभिन्न देश मा पर्न गएका समस्याहरू पनि तिनीहरू सबैलाई उहाँले बुद्धिमत्ता पूर्वकले अधर्मको नाश गरेर दानवहरूले लगायत सबैको नाश गरिकन धर्मको संस्थापना गर्नुभएको पाइन्छ र संसारमा शास्त्र सम्बद्ध सिद्धान्तबाट टाढा चल्नको निम्ति लोकधर्मलाई पालन गरिकन अगाडि बढ्नु भएको पाइन्छ र अर्जुन लाई महाभारतको युद्धमा दुई सेनाको बीचमा गीता जस्तो महत्त्वपूर्ण शास्त्र यानि वेद उपनिषद शास्त्रहरूको निचोड स्वरूप कर्म को उपासना को ज्ञान को विषय में विवेचन राम्रो किसिमले गरिकन मानव मात्र को लागि लखौं लाख वर्ष पनि कल्याण हुने किसिमले गीता को रचना गर्दिनु भयो, यानि उहाँले बोल्नु भनेको र व्यासले त्यस श्लोकलाई लिपिबद्ध गर्नु भनेको व्यास स्वयं उहाँकै अवतार हुनुहुन्छ, उहाँले नै गरेको हामीले मान्नु पर्दछ। जसको अध्ययन यानि श्रवण मनन निधिध्यासन यदि आफ्नो इन्द्रियलाई वशमा राखेर स्वच्छ भावले यदि हामी दैनिक जीवनमा गीता को यदि अध्ययन गर्दछम गीता को पाठ गर्दछम गीता पढ्दछम भने हामी स्वयं ज्ञान यज्ञले पूजित हुन जान्छम र हाम्रो स्वरूप
बड़ो राम्रो यानि सबैले मान्ने सबैबाट एउटा पुजिने हामीहरुको चाहिँ नि जल्ले किताब पढेर जान्छ उसलाई सबैबाट मान मर्यादा पनि मिल्दछ त्यसो भएको नाले हामीले यस किताबबाट र साथसाथै उद्धवले दिएको ज्ञानको विषयलाई लिएर यदि हामीले राम्ररी श्रवण मनन गरिम भनेदेखि चाहिँ नि हामीले यो संसार जगतमा व्यवहार गर्ने कर्महरूमा रहिकन पनि अलग भएर स्वयं द्रष्टाको रूपमा रहेर हामीले स्वयं यथार्थ सत्य तत्त्वलाई बोध गर्न सक्छौँ र हाम्रो देह नै वाङ्मय मूर्ति यानि गीता स्वरूप बन्न जान्दछ र हामीले यदि गीताको अध्ययन गरेर गयौँ भनेदेखि हामीले आफू त तर्छौँ नै अरू सारा मानवहरूलाई पनि तार्नको निम्ति सक्षम हुन्छौँ त्यसो भएर गीता एउटा शास्त्र यस्तो शास्त्र हो यसमा कर्मको विषयमा उपासना विषयमा आत्मा ज्ञानको विषयमा व्यवहारमा गर्नुपर्ने विभिन्न किसिमको गुणको विषयमा सम्पूर्ण कुरा युक्त भएर पुरा शास्त्रको वेदशास्त्रको निचोड भएको हुनाले भगवान् कृष्णको जन्मोत्सवको पर्वमा हामीले यदि भगवान्को यथार्थ सत्य जान्नलाई जानु छ भने भगवान् कृष्णले दिएको भागवत गीता असाध्यै महत्त्वपूर्ण छ साथसाथै उद्धवलाई दिनुभएको रहस्यमयको ज्ञान पनि त्यतिकै छ यसलाई हामीले मन वचन कर्मबाट शरणागत भएर लाग्यौँ भने पढ्यौँ अध्ययन गऱ्यौँ भने हामीले भगवान् कृष्णको जन्मोत्सव सदा सर्वदा मनाएको मानिनेछ शुक्रबारको यो दिनलाई मात्रै होइन यो हामीले जब जब पढ्दछौँ भने दिनका दिन भगवान् कृष्णको उत्सव चाहिँ भइराखेको हुन्छ यसबाट हामीलाई भगवान् परमात्मा हरिको जो कृपा सदा सर्वदा हुन्छ हाम्रो हृदयवासी आत्माको स्वरूपमा रहनुभएको आदि नारायण स्वयं अधियज्ञ स्वरूपले नै बस्नुभएको छ स्वयं भगवान्को दिव्य लोकमा पनि उहाँ गोलोकमा एक रूपले हुनुहुन्छ भने अर्को रूपले वैकुण्ठमा हुनुहुन्छ र मानव मात्रको हृदयमा आत्मा रूपले हुनुहुन्छ त्यसो भएर उहाँको आदि नारायण रूप जो छ उहाँ चाहिँ स्वयं नै तुरीय स्वरूप हुनुहुन्छ शङ्करषण चाहिँ सुसुप्ति हुनुहुन्छ प्रद्युम्न जो स्वप्नको देवता हुनुहुन्छ अनिरुद्र स्वयं जागृत हुनुहुन्छ त्यसो भएको हुनाले अनिरुद्रको शक्ति महामाया भगवती हुनुहुन्छ भने उहाँ हुनुहुन्छ जसबाट सारा जगतलाई यो लीलामय मायाको खेल सम्पूर्ण अनिरुद्र मार्फत गर्नुभएको छ यता जयाबाट र स्वप्नको र कीर्तिबाट र जो सुसुप्तिको र आदि शक्ति भगवती माता आदि लक्ष्मीबाट र तुरीय शक्तिको महत्त्वपूर्ण ज्ञान भएको हुनाले भगवान् कृष्ण पूर्ण परिपूर्णतम अवतार पूर्ण परिपूर्णतम रूप हुनुहुन्छ त्यसो भएर हामीले सदा सर्वदा भगवान् कृष्णको आभारी छौँ हामी सब मानव मात्रको कल्याण हुने भएको हुनाले म यही सन्देश दिन्छु गीता शास्त्रलाई हामीले अध्ययन गरौँ गीतालाई पढौँ गीतालाई बुझौँ भगवान्ले दिएको महत्त्वको ज्ञानलाई मन वचन कर्मबाट हृदयमा धारण गरौँ यसबाट हाम्रो उद्धार हुन्छ कुलको उद्धार हुन्छ सबैको चाहिँ नि उद्धार हुन्छ यो चाहिँ नि हामीले बुझ्न पर्दछ कहिल्यै बिर्सिनु हुँदैन कि यसबाट हाम्रो भगवान् कृष्णप्रति हाम्रो सदा सर्वदा स्मरण रहिरहे छ यदि भन्दै म यहाँहरू सबैलाई आशीर्वाद दिन चाहन्छु सबैले भगवान् कृष्णको सम्झनामा भागवत शास्त्रभित्र रहेको उहाँको कथा चिन्तनको साथसाथमै यो गीताको चाहिँ नि दैनिक रूपमा हामीले पाठ गर्ने बानी गरौँ र गीताको स्मरण गर्ने बानी गरौँ यसबाट सदा सर्वदा भगवान् कृष्णको स्मरण हुनेछ हरि ओम तत्सत्।